शहरीकरण र बसाई सराई को कुरा चाहिँ हाम्रो लागि डरलाग्दो विषय पनि हो, तर बसाई सराई र शहरीकरण डरलाग्दो मात्रै होइन, यो अवसर पनि हो। त्यसकारण अवसरलाई हामीले कसरी समाउँछौँ भन्ने कुरालाई पनि हामीले थाहा पाउन आवश्यक छ। र अर्को कुरा, 2078 को सेन्ससले बसाई सराई पहाडतिर माइनस हुँदै गएको ग्रोथको तुलनामा, र तराईतिर र तराईबाट पनि खास गरी काठमाडौँमा असाध्यै घना बस्ती विकास भइरहेको सन्दर्भमा यो सहरीकरणलाई हामीले कसरी व्यवस्थापन गर्छौँ, यसलाई अवसरको रूपमा प्रयोग गर्दै व्यवस्थापनका हामीले टुल्सहरूलाई कसरी प्रयोग गर्छौँ भन्ने विषय पनि हामीले छलफल गर्न खोजेका हौँ। हुन त यो लामो समयको लागि हामी काम गर्दैछौँ, त्यही कारणले गर्दाखेरि अबको सङ्घीय सरकारले नगरपालिकाहरूमा गर्ने काम यो ग्रान्ट हो अथवा इन्भेस्टमेन्ट हो। इन्भेस्टमेन्ट हो भने हामीले कस्तो कस्तो प्रकारले कस्ता कस्ता फाइनेन्सियल टुल्स मार्फत काम गर्छौँ भन्ने कुरा पनि हामीले यसलाई लिङ्केज गरेर हेर्न खोजेको हो। र योजना छनौटदेखि मन्त्रालयमा 5 लाखको योजनाको डिमान्डदेखि यी अहिले जे कुरा मैले भोग्दै आइरहेको छु योबाट डिपार्चर पनि हुन खोजेको। नेसनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि, किनभने सङ्घीय सरकारले गर्ने कामको प्रायोरिटी, कामका त्यसको प्रभाव, त्यसको इकोनोमीमा, त्यसको सोसल साइटमा पर्ने प्रभावहरूलाई पनि एनालाइसिस गर्नुपर्छ भन्ने लाग्छ। सहरी विकास धेरै नै क्रस कटिङ इस्यु रहेछ, सेक्युरिटीको पर्सपेक्टिभबाट भनौँ, डिजास्टरको पर्सपेक्टिभबाट भनौँ। आज हामी यति साना गल्लीहरू बनाएका छौँ, इभाकुएसन गर्नको लागि कहीँ खुला ठाउँ छैन। टुनी खेलमा पनि हामी 9 फिटका ठुल्ठुला रेलिङ लगाएका छौँ कि पब्लिकलाई एक्सेसै छैन। जहाँ सानसाना खुला पार्कहरू छन् त्यहाँ सार्वजनिक जमिनको यति ठुलो अतिक्रमण र दोहन छ। सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई पहिले पनि निर्देशन भएको छ कि सार्वजनिक यी चिजहरूलाई कसरी संरक्षण गर्ने, इनिसिएटिभ गर भनेर। केही काम गर्न पनि खोजेका थियौँ हामीले, तर फेरि आयो, कहिले घाम लाग्छ, कहिले पानी पर्छ, जाडोमा पनि गर्नु हुँदैन, गर्मीमा पनि गर्नु हुँदैन, चाडबाड आउँदा पनि कुनै काम गर्नु हुँदैन, त्यसपछि आएर चुनाव आउँदा त झन् गर्नु नै हुँदैन। सार्वजनिक क्षेत्रको अतिक्रमणलाई कसरी रोक्ने, यो हाम्रो लागि असाध्यै चुनौतीको कुरा छ। सार्वजनिक अतिक्रमण गरेर कहीँ आज 200 जना मान्छे डिजास्टर भयो भने हामीले इभ्याकुएट गर्ने, खाली ठाउँमा लाने ठाउँ छैन काठमाडौँ। यो अवस्थाबाट हामी गुज्रिँदैछौँ।